हुन्छ, आज हामी फेरि पनि परमेश्वरको वचनको समयमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद, आज आजसम्म हामीहरूलाई परमेश्वरले उत्पत्तिको पुस्तकबाट नै अध्ययन गर्न, सिक्न, सिकाउन यो कुराहरू परमेश्वरले निरन्तर रूपमा दिइरहनु भएको छ। कहिल्यै झ्याउ लागेको छैन, कहिल्यै दिक्क लागेको छैन। दिनभरि वचन बनायो अनि त्यसपछि भोलिपल्ट वचन भन्यो, फेरि दिनभरि बनायो, भोलिपल्ट भन्यो, दिनभरि बनायो, भोलिपल्ट भन्यो। परमेश्वरको काम गर्नलाई आनन्द भइरहन्छ। जति परमेश्वरको वचनभित्र छिर्यो त्यतिभित्र, त्यो एकजना हाम्रो दाइले भन्नुहुन्थ्यो, जति खायो त्यति मोह खाए जस्तो लाग्छ, जति खायो त्यति मोह खाए जस्तो लाग्छ हो वचन त भन्नुहुन्थ्यो। के भने होला भन्थे मलाई, अहिले त्यो दाइले भनेको कुरा अहिले म सिक्दैछु, अनि जति खायो त्यति मोहको मोह चाटे जस्तो लाग्छ हो वचन त भन्थे। ए, यस्तो पनि हुन्छ भन्थे म, होइन रहेछ, साँच्चै हो रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। तपाईँहरू पनि परमेश्वरको वचनबाट पुरा पुरा फाइदा लिँदै हुनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। अनि आज फेरि पनि हामी परमेश्वरको वचनमा आएका छौँ। आज हामी आएका छौँ उत्पत्तिको पुस्तकको 42 भागमा। 42 भागमा आउँदाखेरि आजको वचन हामीले हेर्नेछौँ। तपाईँहरू सबैजनालाई सर्वप्रथम म प्रभु येशु ख्रिस्टको नाउँमा अभिवादन। जय मसी, जय मसी भन्नु नै बिर्सिरहेछ। जय मसी, सबैजनालाई जय मसी। आज हामी वचनको समयमा छौँ, उत्पत्तिको 42 भाग। 42 भागबाट हामी हेर्नेछौँ आज, र आजको वचनको भाग रहेको छ 137। हालेलुया, 137। अनि 137बाट हामी हेर्नेछौँ आज 1-17 पदसम्म। अनि 1-17 पदसम्म 42 अध्यायमा के लेखिएको छ म सरसर्ती यहाँको लागि पढेर सुनाउँदछु। यसरी लेखे भइसकेछ, अनि म सुनाउँदछु तपाईँहरूलाई। हालेलुया। अनि यहाँनिर ओके यसरी लेखिएको छ, मिश्रमा अनाथ छ भने थाहा पाएपछि याकुबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एकअर्काको मुख हेराहेर गर्दै बस्छौ। यहाँनिर सम्झिनुहोस् है, तिमीहरू किन एकअर्काको मुख हेराहेर गर्दै बस्छौ। मिश्रमा अनाथ छ रे भन्ने मैले सुनेको छु, हामीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याओ। त्यसकारण योसेफका 10 जना दाजुहरू मिश्र देशमा अनाज किन गए, तर याकुबले योसेफका भाइ बेन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकुब डराउँदथे। यसरी अरू जानेहरूका साथमा इजरायलका छोराहरू पनि अनाज किन गए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो। त्यस बेला योसेफ मिश्रका अधिपति भएका थिए, देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोक गरे, अनि योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हो? अनि उनीहरूले भने, कनान देशबाट अनाज किन आएका हौ। अनि योसेफले आफ्नो दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे, र तिनले उनलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। अनि त्यसपछि 10मा भन्छ, उनीहरूले योसेफलाई भने, हे प्रभु, यसो होइन, हामी तपाईँका दासहरू अनाज किन आएका हौ। हामी सबै एउटै मानिसका छोराहरू हौ, हामी सोझा मानिसहरू हौ, हामी हजुरका दासहरू हौ, जासुसहरू होइनौ। फेरि पनि यहाँ दोहोऱ्याउँदछु, हामी सोझा मानिसहरू हौ, हामी हजुरका दासहरू हौ, जासुस होइनौ। अनि तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई नै आएका हौ। तब उनीहरूले भने, हामी हजुरका दास 12 जना दाजुभाइहरू थियौँ, कनान देशका एउटै मानिसका छोराहरू हौ। कान्छो चाहिँ यस बेला हाम्रा बुवाका साथमा छ, र एउटा चाहिँ अब छैन। यहाँनिर नोट गर्नुपर्ने कुरा, एउटा चाहिँ अब छैन। अनि 14मा भन्दछ, योसेफले उनीहरूलाई भने, मैले भने जस्तै तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूले को जाँच हुनेछ, फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छो भाइ नआएसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरू मध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाओ, त्यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ, नत्र त फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुसै हो। अनि योसेफले उनीहरूलाई एकसाथ 3 दिनसम्म थुनामा राखे।
परमेश्वरको वचन सुनाए मा र पढाइमा आशिष मिलेको होस्। आजको परमेश्वरको वचन जुन प्रकारले परमेश्वरले देखाउनु भएको छ, जुन अर्थ खोलिदिनु भएको छ, यो प्रकारको अर्थले आज सायद हामी सबैको हृदय खुल्नेछ। अनि आजको वचनबाट हामी हेर्नेछौँ, आजको वचनको शीर्षक रहेको छ, याकुबका छोरा मिश्र देशमा आउँछन्। याकुबका छोरा मिश्र देशमा आउँदछन्। 137 भाग। अनि पहिलो पोइन्टले भन्दछ, एकदेखि चारसम्म लिएको छु पहिलो पोइन्टलाई, अनि याकुबले आफ्ना छोराहरूलाई अन्न किन्न मिश्र देशमा पठाउँछन्। याकुबले आफ्ना छोराहरूलाई अन्न किन्न मिश्र देशमा पठाउँछन्। यो पहिलो पोइन्टको पहिलो खण्डमा हामी व्याख्या गर्दैछौँ कि मिश्रमा अन्न भएको याकुबले थाहा पाए। मिश्रमा अन्न भएको कुरा याकुबले थाहा पाए, अर्थात् हामीसँग विश्वास गर्ने धेरै कारणहरू छन्। जसको उत्पत्तिको 45:11 हामीले आधारित गरेर हेर्ने हो भनेदेखि यो अनिकालको पहिलो वर्ष हो भन्ने कुरा हामी थाहा पाउँदछौँ। अनिकालको समय सुरु भएको कुरा छ। त्यो बेलामा कुनै कम्युनिकेसन त थिएन, तर पनि संसारमा सबैभन्दा ठुलो कम्युनिकेसन के हुन्छ भनेदेखि खानेकुरा हुन्छ। खानेकुरा यहाँ पनि छैन, त्यहाँ पनि छैन, कहीँ पनि छैन, हाहाकार भएपछि आफै मान्छेहरू दौडादौड गर्दछन्। अब घरमा भएको खानेकुरा सक्यो, सबैतिर अनिकाल लागिसकेपछि सबैजना मानिस अनि खानेकुरा कहाँ पाइन पाइन्छ भनेर खोजी खोजी हिँड्दछन्। जङ्गल जङ्गल जाँदछन्, सहर सहर जाँदछन्। उपायहरू प्रत्येकले गर्दछन्। गर्दा गर्दा एक आपसमा भेट हुन्छ, हल्ला हुँदछ, एक कान दुई कान मैदान। सबैलाई थाहा हुन्छ संसारका ठुला समस्याहरू भएको हुनाले गर्दा याकुबको घरसम्म पनि यो समस्या के भनेदेखि अन्न अब सकिसकेको अवस्था छ, अनिकाल लागिसकेको अवस्था छ। त्यसकारण याकुबले यो कुरा थाहा पाएको अवस्था छ कि यो के भने युनिभर्सल प्रब्लम जस्तै भएको छ। एउटा जसरी कोरोना आउँदाखेरि संसारमा एउटा के भनेदेखि कोलाहल मचिएको थियो, त्यस्तै प्रकारको यो अनिकालले पनि सबै देशहरूमा कोलाहल मचिएको अवस्था छ। अनिकालले विश्वलाई प्रभाव पारेको अवस्था छ। यो याकुबको लागि परिवारको लागि पनि समस्या भएको छ, अनि यो समस्याको कुरा याकुबलाई थाहा छ, र याकुबले यो पनि थाहा पाएको छ कि मिश्र देश चाहिँ धनी देश रहेछ र मिश्र देशमा खानेकुराहरू प्रशस्त छ भन्ने कुराहरू उसले थाहा पाएको अवस्था छ। त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्छ, एक अर्काको भर नपर, एक अर्काको भर नपर। यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू के छ भने मिश्र देशको उल्लेख गर्दा याकुबको जुन याकुबको छोराहरूको माझमा अनौठो अभिव्यक्ति, दाजुभाइको बिचमा अनौठो अभिव्यक्ति देखियो। एक अर्काको भर नगर भन्नुको मतलब के हो त, मिश्र देशमा खानेकुरा छ, अनाज छ, मिश्र देशमा अन्न किन्न जाओ, तिमीहरू बाँच्ने हो भने अब अन्त कहीँ छैन, मिश्र देशमा मात्रै छ। यसको मतलब हिजोको एपिसोडमा पनि हामीले भनेको थियौँ, कहाँ छ अरे खानेकुरा, मिश्र देशमा छ। खानेकुरा भनेको के हो, जीवन हो। जीवन भनेको के हो, जीवनको रोटी हो खानेकुरा भनेको। कहाँ छ त्यो जीवनको रोटी, मिश्र देशमा छ। मिश्र देशमा के कारणले जीवनको रोटी प्राप्त हुन्छ, किनभने त्यहाँ योसेफ छ। योसेफ चाहिँ पो त येशूको चित्रको रूपमा हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि येशूलाई के देखाइराखेको छ, जहाँ येशू हुनुहुन्छ त्यहाँ जीवनको रोटी छ, जहाँ योसेफ छ त्यहाँ पेटको रोटी छ भनेर त्यो प्रकारले परमेश्वरले यहाँ देखाइरहनु भएको अवस्था छ भनेर हामीले हिजो भनेका थियौँ। अब यहाँनिर एक अर्काको भर नपर भनेको चाहिँ के हो त भन्दाखेरि, योसेफका दाजुहरूलाई थाहा छ कि योसेफलाई बेचिएको छ, इस्माइलाइट्सलाई बेचिएको छ, इस्माइली व्यापारीलाई बेचेको थियो। इस्माइल व्यापारीले पक्का पनि धनी मान्छेलाई बेच्यो होला, मिश्र देशमै बेच्यो होला, मिश्र देशमै बेच्यो भने उनीहरूलाई पक्का पनि एउटा के भने अनुमान उनीहरू गएका छन्। र त्यसकारण मिश्र देश भन्ने बित्तिकै उनीहरू के गर्छन् भने डराएको अवस्था छ। उनीहरू एक अर्काको भर नपर भनेर भनिएको छ, र किनभनेदेखि याकुबले दाजुभाइहरूको बिचमा एक अर्काको मुखामुख गरेको अवस्था छ, किनभने योसेफलाई त्यहाँ दासको रूपमा बेचिएको हुन सक्ने ती मानिसहरूलाई थाहा थियो। योसेफका दाजुहरूलाई तिनीहरूको अन्तस्करणले तिनीहरूलाई कुनै पनि बेला मिश्रको उल्लेख गर्दा डर लाग्दो महसुस गराएको थियो। अहिलेसम्म यतिका 20 वर्षसम्म योसेफ त्यहाँबाट उनीहरूले योसेफलाई बेचेको 20 वर्ष भइसकेको छ, 20 वर्षसम्म पनि उनीहरूले यो कुरा लुकाएर राखेका छन्। याकुबलाई थाहा छैन, कसैलाई थाहा छैन, ती दाजुहरूलाई मात्रै थाहा छ। अब जब हामी मिश्र देशमा जान्छौँ त अब चाहिँ के भनेदेखि उजागर हुने भयो हाम्रा गल्ती कमजोरी भन्ने कुरा उनीहरूलाई त्योले डर भएको छ। बुवाकोले आफ्ना छोराहरूको अनुहारमा
अन्यलताको रूपमा नोट गरेको छ अनि उनीहरूको अनुहार भनेको छ अनि उसले भनेको छ जसको अर्थ के हुन्छ शाब्दिक रूपमा एक अर्कालाई हेर्नु भनेको के हो प्रश्नवाचक चिन्ह सोध्नु न अर्काले नबुझी नबुझ्ने तरिकाले एकले अर्कालाई प्रश्न सोध्नु के हो जाने कि नजाने मिश्र देशले खतरा होला है यो से भेट्ला है भनेर उनीहरूले एक आपसमा कम्युनिकेसन गरिराखेको अवस्था हुन हो यो त्यसकारण एक अर्कालाई प्रश्न गरी सोधिराखेको अवस्था छन् अलमल अलमल भइराखेको छ मिश्र देशमा जानुपर्ने रे भन्ने किसिमले उनीहरू डराइरहेका छन् हुनसक्छ तिनीहरूको कानमा मिश्र देश भन्ने चाहिँ यस्तो शब्द थियो कि मानिसको के भनेदेखि घाँटीमा डोरी आएको जस्तै उनीहरूलाई लाग्थ्यो होला अनि मुटुमा किला ठोकेको जस्तै लाग्थ्यो होला मिश्र देश भन्ने उनीहरू सुन्न चाहँदैनथ्यो होला किनभने त्यहाँ उनीहरू भिजिट गर्न चाहँदैनथे त्यहीँ अचम्म अचानकसँग यो सेपलाई भेट त्यो भने के गर्नु नि अनि त्यो सबै कुराहरू यता सबै संसारलाई थाहा हुन्छ हामी त मरै तुल्य भन्छौँ योसेफका भाइहरू 20 वर्षसम्म दाजुहरू भनौँ 20 वर्षसम्म भयानक रहस्यको साथमा बाँचेका थिए तिनीहरूले यसको बारेमा कहिल्यै कुरा गरेका थिएनन् कसैसँग कुरा गरेका थिएनन् तर यसले तिनीहरूलाई कहिल्यै पनि उनीहरूलाई पिछा छोडेन कहिल्यै यो समस्याले पिछा छोडेन जहिले खाँदा उठ्दा सुत्दा जति बेला पनि योसेफकै कुरा आउँथ्यो अनि डराउँथे उनीहरू अब कथम कदाचित योसेफ फर्केर आयो भने अथवा हामी कहीँ जाँदाखेरि योसेफलाई भेटियो भने भने यस्तो किसिमको कुराहरू चाहिँ उनीहरूलाई एकदम एउटा के भने गलाको पासो जस्तो भएर बसिराखेको 20 वर्ष भइसक्यो उनीहरू चिन्ता उनीहरूको टेन्सन त्यही कुरा भइरहेको अवस्था छ अनि योसेफ वा मिश्रको कुनै पनि कुराले उनीहरूलाई त्यसैले दोषलाई सम्झना दिलाइदिन्थ्यो तिनीहरूलाई तिनीहरूको भयानक रहस्यको शक्तिबाट मुक्त हुन चाहिँ आवश्यक थियो किनभने उनीहरू त्यहाँ के थिए त भन्दाखेरि भयानक किनभने 20 वर्षसम्म उनीहरूले आफूले गरेको गल्तीको पश्चाताप गरेका थिएनन् आफूले गरेको गल्तीको पश्चाताप नगरेको हुनाले सत्य कुरो नबताएको हुनाले आफ्नो गल्ती बाबुसँग नभनेको हुनाले परमेश्वरसँग नभनेको हुनाले त्यो अनि हृदयभित्र मात्रै लुकाएको उनीहरू यति गुम्सिएका छन् उनीहरू यति डराएका छन् त्यसैले गर्दाखेरि हामीले पनि कुनै काम गऱ्यौँ गल्ती गऱ्यौँ भने भनिहाल्नु पर्दछ समयमै भन्नुपर्दछ माफी माग्नुपर्ने ठाउँमा माफी माग्नुपर्दछ पश्चाताप गर्नुपर्ने ठाउँमा पश्चाताप गर्नुपर्दछ अनि मात्रै स्वतन्त्र हुन्छ असत्यताले स्वतन्त्र दिँदै स्वतन्त्रता दिँदैन भन्ने कुराको सिद्धान्त तपाईँले पुरानो नयाँ नियममा थाहा भएको होला सत्यताले स्वतन्त्र गराउँछ भनेर सत्यताले स्वतन्त्र गराउँछ भनेर पुरानो नयाँ नियममा हेर्नुभएको होला यहाँनेरिबाट हामीले थाहा पाउँछौँ यहाँबाट त्यो सिद्धान्त उठेको छ यो सेफको र ती दाजुभाइहरूको सिद्धान्तबाट तिनीहरूको व्यवहारबाट त्यसकारण असत्य गरिरहेका छन् उनीहरूलाई बन्धनमा असत्यताले बन्धनमा पारेर तपाईँ पनि कुनै असत्यता कुनै पाप गर्नुभएको छ भने पश्चाताप गर्नुहोस् खुलै आम भनिदिनुहोस् मेरो यस्तो गल्ती भएको छ भनेर सम्बन्धित व्यक्तिलाई क्षमा माग्नुहोस् स्वतन्त्र हुनुहोस् त्यसैले सत्यताले स्वतन्त्र गराउँछ भन्ने कुरा यहाँबाट हामीले पाउँदछौँ त्यस्तै पहिलो पोइन्टको तेस्रो खण्डले भन्छ बेन्जामिनमाथि आपत आउन सक्ने आशंका बेन्जामिनमाथि आपत आउने आशंका यसको मतलब के हो त योसेफले उसले भनेको मतलब याकुबले योसेफलाई 20 वर्ष अघि गुमाएको थियो किनभने याकुबले आफ्नो श्रीमती राहेल जसलाई उसले साह्रै माया गर्दथ्यो राहेलको जम्मा त 2 छोरा थिए अनि जम्मा 2 छोरा थिए एउटा त उनीहरूले एउटा त मरिहाल्यो अथवा के भयो थाहा छैन त्यसले गर्दा यो 20 वर्ष भइसक्यो अनि त्यसको कारणले गर्दा याकुबले आफ्नो छोरा अर्को बेन्जामिन जो राहेल भनेको आफ्नो असाध्यै मन परेको श्रीमतीको छोरा बेन्जामिन मात्र एउटा त छ बिउको रूपमा भनेपछि के त भन्दा यी दाजुहरूको भरोसा छैन के हो थाहा छैन त्यसले गर्दाखेरि के हुनसक्छ आपत पो आइपर्ला कि आपत पो आइपऱ्यो भने यही पनि खतम होला कि भन्ने उसलाई आशंका छ त्यो आशंका भएको कारणले गर्दाखेरि उसले के गरेको त बेन्जामिनलाई 20 वर्षसम्म आफ्नै अगाडि राखेको छ दाजुहरूसँग जान दिँदैन टाढा जान दिने अवस्था छैन किनभने उसले त्यो छोरालाई माया गरेको छ आफ्नै नजिक राख्ने सुरक्षात्मक स्थितिमा राख्ने आफ्नै नजरको अगाडि राख्ने टाढा जान नदिने यस्तो किसिमको काम गरेको छ किनभने आफ्नो श्रीमतीको एउटै मात्रै श्रीमती पनि बितिसकी छोरो पनि छैन अर्को यही एउटा छ यसलाई चाहिँ म कहाँ टाढा पठाउनु पठाउँदैन उसले यसको मतलब के हो त भन्दाखेरि उसलाई ती मानिसहरू आफ्नो दा छोरो अरू छोराहरूमा पनि त्यति धेरै के छैन त भन्दा विश्वास छैन किन विश्वास छैन उनीहरू ज्यान मारेका मानिसहरू हुन् के रुबेनको कुरा हेर्ने भने आफ्नै उपपत्नीलाई व्यभिचार गर्ने आफ्नै जेठो छोरो हो त्यस्तै गरिकन अरू 2 छोरालाई हेर्ने हो भनेदेखि उनीहरू के हुन् त भन्दाखेरि दिनालाई अपहरण र व्यभिचार बलात्कार गर्दाखेरि सारा सहरमा गएर सेकेम सहरमा गएर मानिसहरूलाई मार्ने मानिसहरू हुन्
यहुदाको यहुदातिर फर्केर हेर्दाखेरि यहुदा पनि अर्कै श्रीमती ल्याएर कनानी श्रीमती ल्याएर आफ्नै तालमा हिँडेको हो। त्यस कारणले गर्दा कोही कोहीसँग भरोसा छैन। यो परिवार एकदमै मन नमिलेको परिवार हो। परमेश्वरको आशिष परमेश्वरको अनुग्रहले मात्रै बाँचिराखेको परिवार हो, किनभने परमेश्वरले छानेको परिवार हो नि त यो। त्यसले गर्दाखेरि मात्रै हो, नत्र भने कसैसँग यो अर्थात् बुवा याकुबले उनीहरूसँग विश्वास छैन। त्यसै कारणले गर्दाखेरि के भएको हुन्छ त भन्दा, एकचोटि कसैले तपाईँको विश्वासिलो काम गरेन भने अर्कोचोटि विश्वासिलो काम गर्दाखेरि पनि विश्वास नहुन सक्ने सम्भावना हुन्छ। अर्थात् यो मान्छेले गर्यो र यो मान्छे राम्रो मान्छे होइन, यसले राम्रो काम गर्छ र भन्ने किसिमको मान्छेलाई भइ नै रहन्छ। त्यस कारणले हामीले के गर्नुपर्दछ, जहिले पनि हामी फेरि पनि सत्यतामा अगाडि बढ्नु पर्दछ। त्यसले गर्दा परमेश्वरको महिमा हुँदछ। हालेलुया। त्यस्तै पहिलो पोइन्टको चौथो खण्डमा भन्दछ, याकुबले बेन्जामिनलाई दाजुहरूको साथ नपठाएको। याकुबले बेन्जामिनलाई याकुबहरूको साथ नपठाएको, अर्थात् यो मनोवृत्तिलाई ध्यानमा राख्दै, मनोवृत्ति भनेको एटिच्युड, धारणा, यो विचारलाई ध्यानमा राख्दै गर्ने हो भने उसले चाहिँ याकुबले चाहिँ बेन्जामिनलाई उनीहरूसँग नलैजान भने। यद्यपि याकुबका 11 छोराहरू त थिए नि, एउटा छोरो योसेफको छैन त, मर्यो भनी ठानेका छन्। नमरेको मान्छेलाई यो कुरा कुन सिद्धान्तमा गएर जोडिन्छ अहिले म तपाईँलाई पछि बताउँदैछु, रहस्यको कुरा। 11 छोराहरू त थिए, उहाँको प्रिय पत्नी राहेलको एकमात्र छोरा थियो, याकुबको उसलाई सुरक्षा गर्नुपर्छ भन्ने महसुस गरेको थियो। वास्तवमा मिश्रमा उनीहरूको आवश्यकताहरू पुरा गर्नको लागि अन्न थियो, किनभने परमेश्वरले तिनीहरू सबैभन्दा अगाडि योसेफलाई त्यहाँ पठाउनु भएको थियो। परमेश्वरको योजना के थियो, त्यहाँ योसेफ जाओस्, योसेफद्वारा अन्न प्राप्त कनानी अथवा विशेष गरेर याकुबको परिवारलाई प्राप्त होस् भनेर परमेश्वरले त्यो चाहनु भएको थियो। अनि अनिकाल राम्रो कुरा होइन, यहाँनिर आएर हेर्नु भने अनिकाल राम्रो कुरा होइन, तर परमेश्वरलाई के राम्रो के नराम्रो, राम्रोलाई पनि परमेश्वरले राम्रैको लागि प्रयोग गर्न सक्नुहुन्छ, नराम्रोलाई पनि परमेश्वरले राम्रैको लागि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यसैले परमेश्वरले यो सिचुएसनलाई, यो अवस्थालाई कसरी प्रयोग गर्ने भन्ने कुरा परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा हुँदैन। कोरोना लाग्दाखेरि पनि परमेश्वरले त्यसलाई राम्रैसँग प्रयोग गर्नुहुन्छ र मान्छे एकदमै शान्तिसँग बस्दा पनि त्यसलाई परमेश्वरले राम्रैसँग प्रयोग गर्नुहुन्छ। कसरी प्रयोग गर्नुपर्दछ समय र सिचुएसनलाई भन्ने कुरो परमेश्वरलाई मात्रै थाहा छ। यहाँ अनिकाल राम्रो कुरो होइन, तर परमेश्वरले के गर्दै हुनुहुन्छ, यहाँ असल काम एउटा गर्दै हुनुहुन्छ अनिकालको, त अनिकालकोलाई प्रयोग गरेर परमेश्वरले राम्रो हाम्रो जीवनमा भौतिक आवश्यकता र अभावको पनि प्रयोग गर्न सक्नुहुन्छ। र हामी कहिले बिमारी होला, कहिले के होला, यी सबै अवस्थालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ राम्रो कामको लागि, र हामीलाई यो कामहरू गर्न लगाउन सक्नुहुन्छ जुन हामीलाई सामान्यतया कहिल्यै गर्न मन लाग्दैन, गरेका पनि छैनौँ। सामान्यतया दाजुभाइहरू मिश्र देश जान चाहँदैनथे उनीहरू, मरिगए मिश्र देशमा जानु नपरोस् भनी ठान्दथे, तर परमेश्वरले के गर्नुभयो त तिनीहरूलाई मिश्र देशमा ल्याउने वातावरण मिलाउनु भयो। किन त अब हामी तल रहस्यको कुराहरू हामी हेर्नेछौँ। त्यसैले दोस्रो पोइन्टमा हामी पुगेका छौँ, दोस्रो पोइन्ट 5-6 पदलाई लिएको छु, र दोस्रो पोइन्टले भन्दछ, याकुबका छोराहरू यसुफको सामु निहुरिएका, याकुबका छोराहरू योसेफको सामु निहुरिएका। अर्थात् पहिलो दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ, योसेफलाई साष्टाङ्ग दण्डवत गरे। योसेफलाई कसले साष्टाङ्ग दण्डवत गरे त भन्दाखेरि ती दाजुहरूले साष्टाङ्ग दण्डवत गरे। मिश्र देशमा गए उनीहरू, यहाँ योसेफ छ भन्ने थाहा पाएर गएका होइनन्, त्यहाँ खानेकुरा किन्न भनेर गए। अनि उनीहरू त योसेफ भेटिएला भनेर उनीहरू त डर त छ नि मनमा, तर पनि उनीहरू थाहा थियो कि अनिकालको समयमा तिनीहरूले जसरी भए पनि जीवन प्राप्त गर्नुपर्दछ, अनि खानेकुरा बाँच्नको लागि खानेकुरा चाहिन्छ, त्यसको लागि अन्न चाहिन्छ भनेर। अनि उनीहरू गए के त भन्दाखेरि मिश्री अधिकारीहरूमा निर्भर हुनुपर्दछ, त्यस कारण गएर मिश्री अधिकारीले मन परेन भने त खानेकुरा दिँदैन। त्यसैले गर्दा उनीहरू मिश्री अधिकारी कहाँ गएर के गरे, साष्टाङ्ग दण्डवत गरे, झुकेर प्रणाम गरे। अनि तिनीहरूले योसेफ, त्यो चाहिँ को थियो त भन्दा योसेफ थियो, योसेफलाई उनीहरूले के गरे त भन्दाखेरि साष्टाङ्ग दण्डवत गरे। के हो त्यो साष्टाङ्ग दण्डवत भनेको भन्ने कुरा हामी दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछौँ कि यसरी लेखिएको छ, तिनीहरूले आफ्नो निधार जमिनमै राखे, तिनीहरूले आफ्नो निधार जमिनमै राखे,
अर्थात् भन्न खोजेको कुरा के हो त भन्दाखेरि, हामीले योभन्दा अगाडि पनि हेरिरहेका छौँ कि उत्पत्ति 37:5-8 भनिएको कुराहरू के छ त भन्दाखेरि, त्यहाँनिर योसेफको सपना, दुई प्रकारको सपना छ। त्यो सपनाले के भनेको छ त भन्दा, योसेफको अगाडि दाजुभाइ सबैजना आएर साष्टाङ्ग दण्डवत गर्ने छन् भनेर त्यो अन्नको बिटाहरूबाट कुरा गरेको होइन। त्यसै गरेर अन्नको बिटाकै लागि अहिले आएर उनीहरू अन्नकै लागि उनीहरू के गर्दैछन् त, अन्नको बिटा हुनको लागि, भरिन आफ्नो धोक्रो भर्नको लागि उनीहरू आएर के गरेका छन् त भन्दाखेरि, आफ्नो खाली धोक्रोको साथमा उनीहरू योसेफको अगाडि साष्टाङ्ग दण्डवत गरेका छन्। यो साष्टाङ्ग दण्डवत भन्नाले उनीहरूले आफ्नो निधार योसेफको पैताको, योसेफको खुट्टाको अगाडि उनीहरूले राखेका छन् र दण्डवत गरेका छन्। यो योसेफका दाईहरूको दाईहरूले उनीहरूको उनको विरुद्धमा हत्याको षड्यन्त्र रचे र उनलाई दासन्तमा बेचिदिए, अनि तिनीहरूले उनका सपनाहरूलाई पराजित गर्ने उद्देश्यले त्यसलाई के गरेका थिए त भन्दा, मार्न खोजेका थिए तर बेचिदिए। उत्पत्तिको 37:19-20 हामी पाउँदछौँ। उनीहरूको उद्देश्य के थियो त त्यो बेलामा भाइलाई बेच्ने अथवा मार्ने, किनभने उनले पटक पटक सपना दिएको कुरा बताएर आफूलाई चाहिँ एकदम डिमोरलाइज गरिराखेको कुरा दाजुहरूले सुन्न चाहेनन्। त्यसकारण यसलाई बेचिदिए, देसी ल, यसको सपनाले कसरी काम गर्दोरहेछ, यसको परमेश्वरले कसरी गर्दोरहेछ हेरौँला भनेर उनीहरूले त्यो उनीहरूलाई उसलाई मान्छेलाई नै बेचिदिएपछि त उसको सपना पनि बेचियो भनेर उनीहरू ढुक्क परेका थिए एक तरहले। तर चाहिँ के भनेदेखि, बरु योसेफलाई मिस्र पठाए, तिनीहरूले सपनाहरू पुरा हुने बाटो चाहिँ दिए, किनभने जब उनीहरूले जुन पोइन्टमा उनीहरूले बेचिदिए, मारिदिएको भएदेखि त बरु छिट्टै हुन्थ्यो, तर चाहिँ के भने उनीहरूले जब बेचिदिए, बेच्ने बित्तिकै उनीहरूले के गरे त भन्दाखेरि, झन् योसेफको अगाडि आफ्नो साष्टाङ्ग दण्डवत गर्नुपर्ने बाटो खोलिदिएको रहेछ। किनभने अहिले जानु पर्यो नि त योसेफको अगाडि साष्टाङ्ग दण्डवत गर्दै, अनि परमेश्वरको विधि अनुसारको महान र महिमित सत्य यो हो कि उहाँले आफ्नो असल योजनालाई अगाडि बढाउनको लागि मानिसको दुष्ट कार्यहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कोही मान्छे दुष्ट छ, उसलाई पनि प्रयोग गरेर असल रिजल्ट निकाल्न सक्नुहुन्छ। यसको मतलब यो होइन कि दुष्ट कार्य गर्नेले दण्ड पाउँदैन, पाउँछ, तर त्यो दुष्टबाट पनि एउटा शिक्षा मान्छेलाई परमेश्वरले दिन सक्नुहुन्छ, तर दुष्टले दण्ड चाहिँ पाउँछ। यस्तै मानिसको खराबीलाई कहिले माफ गर्दैन भनेको होइन, माफ गर्दैन पनि भनेको होइन, माफ पनि गर्नुहुन्छ परमेश्वरले। दुष्ट मानिसले आएर चाहिँ आफूले दण्डवत गरेर परमेश्वरमा क्षमा माग्यो भने परमेश्वरले त्यो पनि गर्नुहुन्छ, तर यसको मतलब परमेश्वरको बुद्धि र भलाइ मानिसको खराबीभन्दा ठुलो छ भनेको पनि होइन। यसको मतलब के हो त भन्दा, परमेश्वरले को बुद्धि कस्तो छ त भन्दा, मानिसहरूको खराबीलाई पनि प्रयोग गर्नु गर्नुहुन्छ असल रूपमा, असल कामको लागि, असल शिक्षाको लागि, अनि त्यसपछि राम्रो भलाइको लागि पनि प्रयोग गर्नुहुँदछ। त्यस कारणले निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ भनेर भजन सङ्ग्रह 76:10 पनि भनिएको अवस्था छ। त्यसकारण परमेश्वरले चाहनुभयो मानिस जस्तो सुकै होस्, परमेश्वरले प्रयोग के कामको लागि प्रयोग गर्न चाहनुहुन्छ त्यो भलाइको लागि परमेश्वरले प्रयोग गर्न सक्नुहुँदछ। त्यसैले हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। त्यस्तै गरी तेस्रो पोइन्टमा भन्दछ, 7-8 लिएको छु, तेस्रो पोइन्टमा भन्दछ, र योसेफले आफ्ना दाईहरूलाई चिने, अर्थात् यसको पहिलो खण्डमा भनेको छ योसेफले आफ्ना दाईहरूलाई चिनेर पनि अपरिचित बन्यो, भनेपछि उसले आफ्नो परिचय खोलेन, दाईहरूलाई त उसले चिन्यो, किनभनेदेखि उसले दाईहरूलाई चिन्यो तर दाईहरूले उसलाई चिनेनन्, अब उसले आफ्नो परिचय खोलेन। योसेफले एक दोभाषे मार्फत कुरा गर्यो, किनभने उसले हिब्रूमा बोलेन, हिब्रूमा बोलेको भए त यो हिब्रू बोल्ने मान्छे को हो भनेर उनीहरूले विचार गर्थ्यो होला, उनी अझै हिब्रूमा बोल्न चाहँदैनथे, र उनी चाहिँ के भने दोभाषे अथवा मिश्र भाषामा कुरा गरिरहेको अवस्था छ, अर्को दोभाषेलाई प्रयोग गरेको अवस्था छ, आफ्ना दाजुहरूलाई आफ्नो पहिचान प्रकट नगरेको अवस्था छ, तर उनीहरूलाई नराम्रो व्यवहार पनि उसले गरिराखेको अवस्था छ, भनेपछि तिमी र तिमी उसलाई अब जेलमा हाल्ने कुराहरू पनि गरिराखेको छ। तर चाहिँ के भनेदेखि चाहिँ उसले आफ्नो भाषा चाहिँ आफ्नो ओरिजिनल भाषामा कुरा गरेन। योसेफले यो पवित्र आत्माद्वारा निर्देशित भएर काम गरेको हो, किनभने उसले चाहिँ योसेफले चाहिँ तिमीहरू यस्ता यस्ता हो, मलाई यसरी यसरी मार्न खोज्ने, यो गर्ने त्यो गर्ने भनेर भन्न सक्थ्यो नि। फारोले उत्पत्ति 41:38 के भनेको थियो त भन्दा, योसेफको बारेमा के भनेको थियो त्यो हामी सम्झौँ के भनेको थियो भने, के हामी यस्तो व्यक्तिलाई भेटाउन सक्छौँ जसमा परमेश्वरको आत्मा छ, अर्थात् योसेफलाई यो बदला वा चक्कु घुमाउने समय थिएन, किनभने उसमा त पवित्र आत्मा हुनुहुन्थ्यो, परमेश्वरका आत्मा हुनुहुन्थ्यो।
हामी फेरि नयाँ नियममा हामी फर्केर जाउँ। येशूलाई जब बप्तिस्मा लिँदाखेरि मानिस त्यहाँ चाहिँ पवित्र आत्मा आउनुभएको थियो भन्ने कुराहरू छ। त्यो पवित्र आत्मा आउनुभयो, पुरानो नियममा चाहिँ आउनुभयो कि आउनु भएन त? हो, अब यहाँनिर योसेफलाई योसेफकामा आउनुभएको कुरा चाहिँ कसले देख्यो? राजा फारोसले देखेको छ। फारोसले फारोले भनेको छ कि यो जस्तो मानिस जसमा परमेश्वरको आत्मा नै हुनुहुन्छ, परमेश्वरको आत्मा नै आउनुभएको छ, यो जस्तो मान्छे को छ र? भन्दा कोही पनि छैन। त्यसैले यो येशूको चित्रको कुरा गरिराखेको छ यहाँ पनि। पवित्र आत्मा आएर चलाइरहनु भएको छ योसेफलाई। त्यसकारण योसेफले आफ्नो दाजुभाइलाई देखेर पनि उसले बदला लिने कुराहरू गरेन। उसले बदला लिन त चाहन्थ्यो, तर पवित्र आत्माले, परमेश्वरको आत्माले उसलाई कन्ट्रोल गरिरहनु भएको छ। यो धेरै नै फरक कुरा हुन सक्छ। परमेश्वरले तिनीहरूलाई अनिकालबाट बचाउनको लागि मात्र होइन, तर योसेफसँगको सम्बन्धलाई ठिकठाक गर्न, पुनर्स्थापित गर्नको लागि यसरी योजना परमेश्वरले गर्नुभयो। किनभने योसेफका दाजुहरूले पश्चाताप गरेका थिएनन्, माफी मागे मागेका पनि थिएन, त्यस्तै जिन्दगी उनीहरूको जाने भयो। अब के गर्ने भन्ने कुराहरू हेर्दाखेरि परमेश्वरले अब उनीहरू दाजुभाइको बिचमा पुनर्स्थापित गर्नको लागि अनि भेटघाट गराउनको लागि, त्यही पनि पहिला योसेफले देखेको सपनाहरू पुरा गर्दै भेटाउनको लागि परमेश्वरले कत्रो ठुलो योजनाहरू उनीहरूको जीवनमा बुन्दै हुनुहुन्थ्यो। यो योजना, परमेश्वरको योजनाद्वारा आज हामीहरूले प्रभु येशूलाई चिन्ने मौका पाएका छौँ। हालेलुया। र तेस्रो पोइन्टको दोस्रो खण्डले भन्छ, योसेफका दाइहरूले उसलाई चिनेनन्। योसेफका दाइहरूले उसलाई चिनेनन्, किन त? यसमा योसेफ येशूको चित्र अर्को चित्र हो भन्ने कुरा हामी देख्दछौँ। उसले चिनेनन्, दाजुहरूले योसेफलाई चिनेनन्। र किन चिनेनन् त भन्दाखेरि, सायद उनीहरूले योसेफ यहाँ होला, यति ठुलो पदमा होला भन्ने विचार गरेनन्। उनीहरूले राम्रोसँग पनि हेरेनन्, किनभने ठुलो शक्तिशाली मानिसको अगाडि राम्रोसँग अनुहारमा हेर्न पनि सक्दैन एउटा दास जस्तो मान्छेले। अनि उता के भनेदेखि साष्टाङ्ग दण्डवत गरेर कुराकानी गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा उनीहरूले चिनेनन्, तर योसेफले त अघि नै चिनिसकेको अवस्था छ। अब यसबाट हामीले हेर्दाखेरि येशूको अर्को पनि चित्र हामी देख्दछौँ, किनभने हामीले येशूलाई चिन्दैनौँ। कतिपय मानिसले येशूलाई चिन्दैनन्, हामीले पनि कति भयो। तपाईँले येशूलाई कति नजिकबाट चिन्नु भएको छ र? कति नजिकबाट के चिन्नु भएको छ? येशू येशू त भन्दछौँ, तर साँच्चै चिन्नु भएको छ? कतिजनाले अझै पनि चिनेको छैन। 20-30 वर्ष क्रिस्चियन भएर पनि येशू को भन्यो भनेदेखि भन्न सक्दैन। भनिसकेपछि येशूलाई चिनेको नचिने तापनि, हामीले येशूलाई नचिने तापनि, प्रभु येशूले हामीलाई चिन्नु भएको हुन्छ। हालेलुया। त्यस्तै योसेफलाई उसको दाजुहरूले नचिने तापनि, योसेफले तिनीहरूलाई चिनेको छ। त्यस्तै येशूलाई तपाईँले र मैले नदेखे तापनि, नचिने तापनि, प्रभु येशूले तपाईँले र मलाई देख्नुहुन्छ, स्पष्ट रूपमा देख्नुहुन्छ, उहाँले तपाईँलाई चिन्नुहुन्छ। येशू जस्तो येशू अझै पनि तपाईँलाई माया गर्नुहुँदछ। तपाईँ पापी भए तापनि, यहाँ योसेफले योसेफको विरुद्धमा उनीहरू भए तापनि योसेफले माया गरिराखेको छ अवस्था छ। त्यस्तै हामी पनि येशूको विरुद्धमा भए तापनि, पाप गरे तापनि, प्रभु येशूले तपाईँलाई र मलाई माया गरिरहनु भएको छ। हालेलुया। यो कुरो परमेश्वरले देखाउँदै हुनुहुन्छ कि योसेफ चाहिँ येशूको चित्र हो, योसेफ जस्तो योभन्दा खारिएको आउनेछ अन्त्यमा भनेर परमेश्वरले यहाँबाट पुरानो नियम यानि कि उत्पत्तिको पुस्तकबाटै देखाउनु भएको छ। मलाई लाग्छ उत्पत्तिको पुस्तक यस्तो पावरफुल पुस्तक हो, तर धेरैले पढ्दैनन्। उत्पत्तिको पुस्तक भनेको सम्पूर्ण बाइबल, पुरै बाइबल भएको पुस्तक हो। सम्पूर्ण कुरा उत्पत्तिको पुस्तकै कुराहरू चाहिँ त्यहाँबाट उता अरू 65 पुस्तकहरूमा व्याख्या गरिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले परमेश्वरले देखाउनु भएको कुराहरू, मलाई जुन भिजन देखाउनु भएको कुरा छ, प्रकाशको पुस्तक र उत्पत्तिको पुस्तक, दुईटा पुस्तकलाई जोड्नुहोस्, तपाईँले कम्प्लिट बाइबल त्यहाँनिर भेट्न सक्नुहुँदछ। त्यसैले आज हामी हेर्दछौँ, आज हामीले परमेश्वरले दिनुभएको दर्शन अनुसार प्रकाशको पुस्तकबाट तपाईँहरूको माझमा 110 एपिसोडसम्मका वचनहरू मैले पस्किसकेको छु। अनि आज चाहिँ यो के उत्पत्तिको पुस्तकबाट परमेश्वरले देखाउनु भएको अनुसार आज 137 एपिसोड भइसकेको छ, अनि हामी अझ लगातार बढ्नेछौँ। हालेलुया। चौथो पोइन्टमा हामी हेर्नेछौँ। चौथो पोइन्टमा 9-देखि 17 पदमा लिएको छु। चौथो पोइन्टले भन्दछ, योसेफले दाइहरूलाई सोधपुछ गरेर झ्यालखालमा हालिदिए। योसेफले दाजुहरूलाई सोधपुछ गरेर झ्यालखालमा हाले। अर्थात् यो चौथो पोइन्टको पहिलो खण्डमा के भनिएको छ र भन्दा, योसेफलाई पुरानो सपनाको याद आयो। योसेफलाई पुरानो सपनाको याद आयो, अर्थात् जब योसेफले ती सपनाहरू सम्झे जुन दिन आफ्ना दाइहरूको बारेमा देखेका थिए। योसेफले आफ्ना दाइहरूसँग खेल खेलेनन्,
किनभने यो त्यो समय थिएन, उनी त्यो प्रकारको मान्छे पनि थिएनन्। केही टिप्पणीकारहरू चाहिँ के भन्छन् भनेदेखि, विश्वास के गर्छन् भनेदेखि, यदि यसोको लागि हो भने उसले आफूलाई आफ्ना दाजुहरूलाई उही समयमा प्रकट गर्ने थियो, तर परमेश्वरले उसको दिमागमा सपनाहरू सम्झाइदिनु भयो। मैले अघि नै भनेको कुराहरू यहाँनिर फेरि दोहोरिएको छ। भन्न खोजेको कुरा के छ भने, जब योसेफले आफ्नो दाजुहरूलाई देखे, देखेपछि उसले तुरुन्तै भाव विहोल भएर, तपाईँ विचार गर्नुहोस्, बिस वर्षदेखि छुट्टिएका दाजुभाइहरू भेट्दाखेरि के हुन्छ, एक आपसमा अङ्कमाल गर्दछन्, अचम्म मान्दछन्, भेटघाट गर्दछन्, रुन्छन् अनि कराउँछन्। पहिलाका ती कुराहरू, बितेका कुराहरू जेसुकै होस्, अहिले म प्रधानमन्त्री भइहालेको छु, ती सबै मारो गोली भनेर उसले गर्दछन्। तर परमेश्वरले त्यो हुन दिनु भएन, परमेश्वरले त्यो हुन दिनु भएन। साधारण मानिस भए त्यो गर्दथ्यो, तर परमेश्वरले दिमागमा, योसेफको दिमागमा पुरानो सपनाहरू सम्झाइदिनु भयो, ताकि पुरानो सपना अनुसार काम हुन सकोस्। त्यसैले गर्दाखेरि उसले आफ्नो दाजुहरूलाई म तिम्रो भाइ हुँ भनेन, र उसलाई दाजुहरूको सुधार र पुनर्स्थापनको लागि एक साधनको रूपमा परमेश्वरले योसेफलाई प्रयोग गर्दै हुनुहुन्थ्यो। किनभनेदेखि दाजुहरू सुध्रेका थिएनन्, 20 वर्षदेखि सुध्रेका थिएनन्, योसेफ सुध्रेर कहाँ पुगिसकेको थियो, त्यसकारण पुनर्स्थापना गर्नुपर्ने थियो। परमेश्वर के चाहिँ के भने, बिछोडको परमेश्वर होइन, बिछोड गराउनु न, परमेश्वरले सुधार गराउनुहुन्छ, पुनर्स्थापना गराउनुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरको आत्माले हामीलाई पनि भनेको छ, कतिजना मिसनरीहरू मिसन गर्दाखेरि विभिन्न ठाउँमा गए भने चर्चहरू फुटाउने काम गर्दछन्, तर हामीले एउटा परमेश्वरमा प्रतिज्ञा गरेका छौँ, हामी जुनसुकै चर्चमा जहाँसुकै बताउन, पढाउन, सिकाउन गए तापनि, कार्यक्रम गर्न गए तापनि, त्यो ठाउँमा हामी कुनै पनि हालतले चर्च फुटाउने प्रकारको रोल, हामी भूमिका हामी गर्ने छैनौँ भनेर हामीले भनेका छौँ। किनभने मानिसले चर्च प्लान्टिङको नाममा एउटा चर्चमा गयो भने धेरै त्यसलाई चर्चहरू फुटाइदिन्छन्, लथालिङ्ग बनाइदिएको अवस्था छ, तर हामीले त्यो हामी प्रण गरेका छौँ। परमेश्वरको आत्माले जसरी योसेफलाई सम्झाइदिनु भएको छ, त्यही कुरा हामीलाई पनि दिनुभएको छ। हालेलुया। परमेश्वरले कहिलेकाहीँ हामीलाई कठोर ठानेका तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ, जहाँ तपाईँले चाहेको ठाउँमा जान बोलाउन सक्नुहुन्छ, तपाईँले नचाहेको ठाउँमा पनि बोलाउन सक्नुहुन्छ। हामीले यसलाई कहिल्यै रिसाउनु हुँदैन। परमेश्वरले अराएको ठाउँमा हामी जानुपर्छ, गएन भने घसेटेर लानुहुन्छ। योनाको जीवनमा तपाईँले हेर्न सक्नुहुन्छ के अवस्था भयो, किनभने यो हाम्रो हृदयको कठोरता हो र यो माग गर्दछ हृदयले। तर हामी अझै पनि परमेश्वरमा के हुनुपर्छ त भन्दाखेरि, परमेश्वरमा अझै पनि हामी समर्पित हुनु नै सबैभन्दा असल कुरा हुँदछ। यहाँ भजन संग्रह 119:67 भन्दछ, म दुःखमा पर्नुभन्दा पहिले म भड्किएँ, तर जब अब म तपाईँको वचन पालन गर्छु। आज तपाईँ र मैले पनि भन्न सक्नु पर्दछ, म दुःखमा हुँदाखेरि म भड्किएको थिएँ, पर गएको थिएँ, म बिग्रिएको थिएँ, तर अब म जस्तो सुकै अवस्थामा पनि वचन पालना गर्दछु भनेर हामीले प्रण गर्नुपर्नेछ। त्यस्तै चौथो पोइन्टको दोस्रो खण्ड, यानि कि यो अन्तिम खण्ड, यसरी लेखिएको छ, एक भाइ अब छैन। मैले अघि बाइबल पढ्दाखेरि पनि यो दोहोऱ्याएर अझै पढेको थिएँ, एक भाइ अब छैन। यहाँनिर महत्त्वपूर्ण कुराहरू यहाँ भनिएको छ। यो झुटो थियो कि दाइहरूलाई थाहा थियो योसेफ मरेको छैन भन्ने कुराहरू, योसेफलाई यो दाजुहरूलाई थाहा थियो, किनभने योसेफलाई उनीहरूले मारेको थिएन, योसेफलाई त कसैको हातमा बेची पो दिएको थियो, बेचिदिएको मान्छे मरो भनेर कसरी भन्न सक्छन्। त्यसैले उनीहरूले एक भाइ चाहिँ योसेफ मरेको थिएन, तर पनि उनीहरूले अब छैन, मर्यो भन्ने किसिमले अब छैन भनेका छन्। यो चाहिँ के भनेका छन् त भन्दाखेरि, वास्तवमा भन्दाखेरि फेरि यहाँ पनि योसेफ चाहिँ येशूको चित्रको रूपमा हामीले देखेका छौँ। कसरी देखाइएको छ यहाँ, योसेफ मरेको थिएन भन्ने विश्वास गर्ने हरेक कारण ती दाजुहरूसँग थियो, योसेफ मरेकै छैन भन्ने थाहा थियो, तर दासत्वको जीवनको निन्दा गरिएको थियो, किनभने उनीहरूको दास भइसकेका थिए तिनीहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि, त्यो योसेफ पनि दास भइसकेको थियो, अब योसेफको यिनीहरू दास भइसकेका थिए। दासत्वको जीवन भनेको निन्दाको जीवन हो त्यो बेलाको, सायद तिनीहरूले आफैमा फेरि झुट दोहोऱ्याएका छन् कि योसेफ त मरिसक्यो अब छैन भनेर, अनि उनीहरूले त्यो भनेका छन् कि तर पनि थाहा थियो उनीहरूलाई योसेफ बाँचेकै छ भनेर। अनि यहाँबाट हामीले के देख्दछौँ त भन्दाखेरि, योसेफ मरेको भने उनी उसलाई मरेको बनाउँदैन, योसेफ मरेको थिएन, तर मरेको भन्दैमा अब एक भाइ चाहिँ छैन भन्दैमा नभएको त हुँदैन नि, मरे त थियो त त्यहीँ अगाडि नै। अनि उनीहरूले के भनेका छन्, योसेफ त अब छैन, एक भाइ त अब छैन। त्यस्तै गरिकन मानिसहरूले पनि के भनेका थिए येशूलाई, अब येशू त मर्यो,
भनेर भनेका थिए। तर येशु मर्यो भन्दैमा येशु मर्ने त होइन नि, येशु त जीवित र हाम्रो बिचमा हुनुहुन्छ। उहाँ चाहिँ तेस्रो दिनमा मानिसहरूले मरिसकेर लगेर खाडलमा हालिसकेपछि के भने, अब येशु मर्यो, फिनिस भयो भने जस्तै यहाँनिर त्यो कुरा हामी देख्न सक्दछौँ। दाजुभाइहरूले के गरे त भन्दा खाडलमा योसेफलाई हाले, अथवा खाडलबाट निकालेर फेरि उसलाई बेचिदिए, त्यो बेचे, त्यस्तै गरिकन येशुलाई पनि उनीहरूले मारे, मारेपछि मरो भने, उनीहरूले पनि बेचिसकेपछि अब छैन भने, हेर्नुहोस् है, एउटै समानान्तर कुरा हामी यहाँ पाउँदछौँ। र येशुलाई छैन भन्नु र येशु जीवित हुनु, योसेफलाई उनीहरूले छैन भन्नु र योसेफ ती अगाडि हुनु, एउटै कुरा हो। त्यसकारण योसेफलाई परमेश्वरले येशुको चित्रको रूपमा प्रयोग गर्नुभएको भन्ने कुरा हामी यहाँ देख्दछौँ। त्यसकारणले आजको वचनबाट हामीलाई के शिक्षा मिल्दछ त भन्दाखेरि, साँच्चै नै प्रभु येशु परमेश्वरले जुन प्रकारको शिक्षा हामीलाई दिनुभएको छ, कि हामीले एउटा कुरा त हामीले के थाहा पायौँ त भन्दाखेरि, हामीले जे गल्ती गरेका छौँ त्यो गल्ती गरेको समयमै पश्चाताप गर्नुहोस्, समयमै त्यसलाई मानिलिनुहोस्, समयमै त्यसलाई चाहिँ उजागर गर्नुहोस्, ताकि नत्र भने तपाईँलाई 20 वर्षसम्म त्यसले बन्धनमा पारिरहन सक्दछ। त्यस्तै गरिकन अर्को कुरा हामी के गर्दछौँ त भन्दाखेरि, योसेफलाई येशुलाई हामीले भन्दछौँ कि येशुलाई मरो भनेर हामीले भन्दछौँ, तर येशु त कहिल्यै पनि मर्नुहुन्न। त्यसकारणले येशु जीवित हुनुहुन्छ भन्ने कुराहरू हामी विश्वास गरेर येशुमै हामी साष्टाङ्ग दण्डवत गर्ने हामीले के गर्नुपर्छ त बानी गर्नुपर्दछ। येशुमै हामी साष्टाङ्ग दण्डवत गर्नुपर्दछ, येशुले नै हामीलाई झ्यालखानबाट निकाल्नुहुँदछ भन्दछ, अनि येशुमा नै हामी समर्पित जीवन जिउँ भने परमेश्वरले हामीलाई शान्ति, सुरक्षा, सम्पूर्ण कुराहरू के दिनुहुन्छ त भन्दाखेरि, जसरी योसेफलाई दिनुभएको थियो, योसेफलाई के बनाउनु भएको थियो त भन्दाखेरि, उद्धारकर्ता बनाउनु भएको थियो, अनि त्यस्तै गरी जीवन दिने मान्छे बनाउनु भएको थियो, जीवनको रोटी प्रदान गर्ने व्यक्ति बनाउनु भएको थियो। त्यस्तै गरी आज हाम्रा पनि येशु प्रभु हुनुहुन्छ, जसले तपाईँलाई र मलाई जीवनको रोटी दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, सबैलाई पर प्रभु येशूबाट प्रशस्त मात्रामा शान्ति मिलेको होस्। सबैलाई जय मसीह, गॉड ब्लेस यू।